Good afternoon, student. Today we are going to start long question of solve. Yes, the exponential equation that is from long question. Yes, long question. In last class, we have done two types of short question. Yes, today we are going to in this class long question. Long question, all the models same, but for the easiness to students, I have divided these three parts. है सबै long question उयो हुन् तर विद्यार्थीलाई बुझ्न सजिलो होस् भनेर मैले यहाँ थ्री पार्ट्समा गरेको छु. पहिलो जेनरल फ्र्याक्सन नभएका क्वेशनहरु छ 1 मा, 2 नम्बरमा क्वेशन नम्बर 2 मा चाहिँ फ्र्याक्सन भएको राखेको छु, अपन भएको, र क्वेशन नम्बर 3 मा चाहिँ माइनस पावर भएको राखेको छु. यस, तीन टाइप्स को क्वेशन छ. एउटा 1 नम्बरमा विदाउट फ्र्याक्सन, 2 नम्बरमा फ्र्याक्सन भएको, 3 नम्बरमा चाहिँ हाम्रो पावर माइनस भएको, नेगेटिभ पावर भएको. क्वेशन नम्बर 1A 4 to the power x minus 6 into 2 to the power x plus 1 plus 32 is equal to 0. 4 to the power x, then 6 into 2 to the power x plus 1 plus 32 is equal to 0. First of all, we have to know that we have to look at the base. है, मैले बारम्बार के भनेको छु भने सबैभन्दा मेन कुरा बेस. जसको पावर छ त्यसको बेस हेर्नु पर्यो. बेस इक्वल भएन भने we can't do anything. है, अल्जेब्रामा सबभन्दा मेन इन्डिसिसमा हेर्ने बेस हो. बेस इक्वल भयो भने हामी सबै चीज गर्न सक्छौं. बेस इक्वल भएन भने हामी जसको पावर छ, यसको पावर छ, यसको बेस कति छ 4 छ, यसको पावर छ, यसको बेस के छ 2. इज इट सेम? नो. यसको पावर 4 छ, यसको पावर 2 छ, सेम छैन. यहाँ 2 छ भने यसलाई पनि 4 लाई पनि 2 बनाउनु पर्यो. है, 4 means what? 2 1 square. Yes, 4 means 2 1 square र आफ्नो पावर के छ सेम x. Yes, 4 means 2 1 square, आफ्नो पावर सेम इज x minus 6. यसलाई फ्याक्टर गर्ने 2 to the power x plus 1 छ भने 2 to the power x into 2 to the power 1. 2 to the power x, 2 to the power 1 plus what? 32 is equal to 0. Yes, फ्याक्टर गरेको 4 means 2 1 square, आफ्नो पावर सेम x minus 6 into 2 to the power x into 2 to the power. यसलाई फ्याक्टर गर्दा फेरि के छ इन्टु आउँछ. ओके, अब यसपछि हामीले सर्ट क्वेशनमा कमन लिएका थियौ. है, यहाँ 2 to the power 2x, यहाँ 2 to the power x छ, सेम भएको भए कमन आउँथ्यो, डिफरेन्ट छ. यहाँ 2 to the power 2x, यहाँ 2 to the power x कमन आएन. यदि यहाँ 2 to the power x, यहाँ पनि x भएको भए कमन आउँथ्यो. यहाँ पनि 2x, यहाँ पनि 2x, सेम पावर भए कमन आउँथ्यो. है, कमन आएपछि हाम्रो सर्ट क्वेशन हुन्थ्यो. यो कमन आएन. लङ क्वेशनमा कुनै पनि कमन आउँदैन. कमन नआएपछि हामीले के छ भने सपोज गर्नुपर्छ. है, सपोज अथवा लेट गर्नुपर्छ. जुन चाहिँ सानो छ त्यसलाई हामीले सपोज गरेर जानुपर्छ. व्हिच वन स्मलर, 2 को पावर 2x स्मलर कि 2 को पावर x? पक्कै पनि 2 को पावर x स्मलर हो. त्यसको हामीले के छ लेट 2 to the power x is equal to a. 2 to the power x लाई हामी a सपोज गरेपछि के भयो त यही क्वेशन है. 2 to the power x, 2 to the power x लाई 2 to the power x लाई हामी के सपोज गरेछ a. 2 to the power x भनेको a. यो माथिको स्क्वायरलाई त सपोज गरे छैन नि. 2 to the power x लाई हामी a सपोज गरेछौं, माथिको स्क्वायरको स्क्वायर माइनस 6 को 6. 2 to the power x, 2 to the power x भनेको कति सपोज गरेछौं a into a. 2 to the power 1 भनेको त 2 नै भइगयो प्लस 32 is equal to 0. अगेन है, यसमा र यसमा कमन आउन सकेन. देयर क्यान नट बी कमन. यस, कमन आउन सकेन. कमन आएको भए त हाम्रो सर्ट क्वेशन भइहाल्यो. सर्ट क्वेशनमा हामीले कमन लिएको थियौं नि, कमन मिल्नु पर्यो. किन कमन आएन? यहाँ 2x पावर छ, यहाँ x पावर छ, कमन नआएकोले वी हैव टु सपोज दैट. है, सपोज गर्नु पर्छ. सपोजको लागि गर्ने जुन चाहिँ स्मलर छ त्यसलाई सपोज गर्ने हो. 2 को पावर 2x सानो कि 2 को पावर x स्मलर हो भन्दा पनि 2 को पावर x स्मलर हो. 2 को पावर x लाई मैले के सपोज गरे a. 2 को पावर x यानी 2 को पावर x लाई मात्रै गरेछ. 2 को पावर x, 2 to the power x means what? a. माथिको स्क्वायरको स्क्वायर, स्क्वायर त सपोज गरे छैन, माइनस 6 को 6. 2 to the power x means what? a. 2 to the power x a सपोज गरेछ. 2 to the power 1 means 2 1 जा 2 नै भयो प्लस 32 को 32. ओके, what is there? a square minus 6 2 जा, this multiplies 6 2 जा 12. 12a plus 32
is equal to 0. Okay, then we have to what? Factor this है. सबै क्वेशनमा फ्याक्टर गर्नुपर्छ. फ्याक्टर भनेको हामीले अल्जेब्रामा क्लास 8 मा पढेको जेनरल फ्याक्टर हो. यो जेनरल फ्याक्टर भनेको पछाडी कति छ, अगाडि र पछाडिकोलाई मल्टिप्लाई गर्ने. जेनरल फ्याक्टर थाहा छ नि, अगाडि पछाडिको मल्टिप्लाई गर्ने. अगाडि 1 पछाडि 32 छ. 1 र 32 मल्टिप्लाई गर्दा 32. 32 को फ्याक्टर 2 ले 16. 2 8 जा 2 4 जा 2 2 जा 2 into 2 into 2 into 2 into 2 5 र 2 1 2 3 4 5. बीचमा के छ प्लस छ. बीचमा हामीसँग 12 ल्याउनु छ है. प्लस पछाडी छ, पछाडीको साइन हैन. पछाडी प्लस छ भने जोडेर 20 को ल्याउने, पछाडी माइनस छ भने घटाएर. पछाडी के छ, देयर इज प्लस. प्लस मीन्स वी हैव टु ब्रिङ 12 बाइ एडिसन है. एडिसन यो नम्बरबाट एडिसन गरेर हामीले कति ल्याउनु 12. 2 2 जा 4 2 जा 8 2 2 जा 4. ल 8 र 4 कति भयो त 32. ल एउटा फ्याक्टर 8 अर्को फ्याक्टर 4 है. जेनरल फ्याक्टर हो. a स्क्वायर माइनस 8a माइनस 4a प्लस 32 इज इक्वल टु 0. फ्याक्टर जान्नु पर्यो है. क्लास 8 मा पढेको दुईटामा कमन among these two common. What is common? A is common. Then a minus 8 minus 4 र 32 मा 4 कमन आयो. 4 a प्लस माइनस माइनस कमन लिने भनेको डिवाइड गर्ने. 4 ले 32 लाई डिवाइड गर्दा 8 is equal to 0. Among these two what? One is a minus 8. सेम ब्रेकेट हुनुपर्छ है. ब्रेकेट डिफरेन्ट आयो भने तिम्रो हिसाब गल्ती छ भने थाहा हुन्छ. a minus 8 then what? a minus 4 is equal to 0. Therefore this is equal to this 0, this is equal to 0. Yes, both 0. Therefore a minus 8 is equal to 0. This equation 1. And what? A minus 4. A minus 4 is equal to 0. This equation 2. I am doing here. Yes. La. यो is equal to पनि 0. यो is equal to पनि 0 आयो है. From equation 1 one side, from equation 2 another side. From equation 1 and equation 2. Okay, what is equation 1? A minus 8 is equal to 0. Another is a minus 4 is equal to 0. Yes? Okay, keep this back side. A is equal to minus 8 goes back side plus 8. This go back side. A is equal to minus 4 go plus 4. अब 8 र 4 आयो. यो नै एन्सर भन्ला तर होइन. किनभने हाम्रो क्वेशन केमा छ? क्वेशन इज इन x. ए त हामीले के गरेको बीचमा सपोज गरेको मात्रै हो नि त. ए त हामीले बीचमा सपोज गरेको चीजमा हामीले वी कान्ट गेट एन्सर निकाल्न सक्दैनौं. किनभने हाम्रो एन्सर त x मा आउनु पर्यो नि त. यो ए त हामीले सपोज गरेको. ए भनेको हामीले भ्यालु के गरेर रिप्लेस गर्नु पर्यो. Replacing the value of a, यता पनि गर्नु पर्यो. Replacing the value of a. सपोज गरेको चीज लास्टमा रिप्लेस. हामीलाई हिसाब गर्न सजिलो होस् भनेर सपोज गरेको मात्रै हो है. We have to replace this. So a means what? A लाई रिप्लेस गर्नु पर्यो. A means what? 2 to the power x. Yes. A means 2 to the power x is equal to 8. अब यहाँ 2 7 2. A means what? 2 1 cube. 2 लाई 3 चोटी मल्टिप्लाई गर्दा क्यूब. This and this. पछाडिको नम्बरलाई फ्याक्टर गरेको. x is equal to what? 3. र यतातिर a लाई रिप्लेस गर्दा a means what? A means 2 to the power x. 4 means what? 2 1 square. This and this cancel. Therefore x is equal to 2. Or therefore what? X is equal to 3 or 2. Answer 3 पनि हुन सक्छ, 2 पनि हुन सक्छ. त्यसैले हामीले यहाँ सपोज गरेका छौं. त्यो सपोज गरेको भ्यालु लास्टमा के छ? रिप्लेस गर्नुपर्छ. सपोज गरेको भ्यालुमा हामीले के छ? भ्यालु निकाल्न गर्न सकिन्न. अब यसमा मेन कुरा के बुझ्नु पर्यो भने यो कमन आउँदैन. त्यसकारण हामीले लेट गर्नुपर्छ. लेट गर्ने बित्तिकै हरेक क्वेशनमा जेनरल फ्याक्टर हामीले अल्जेब्रामा पढेको जेनरल फ्याक्टर वी हैव टु डु. जेनरल फ्याक्टर गर्नुपर्छ र जेनरल फ्याक्टरबाट
हाम्रो a को भ्यालु फाइन्ड a सपोज गर चाहे b सपोज गर a को भ्यालु पहिला आउँछ र a को भ्यालु हामीले पुट गरेपछि बल्ल हामी के छ रिप्लेसिङ भ्यालु गरेपछि बल्ल हाम्रो के छ मेन भ्यालु बल्ल आउँछ। ओके एक केही क्वेशन म गर्छु त्यसपछि इट विल बी इजियर है। सुरुमा अलिकति डिफिकल्ट लाग्न सक्छ। बी नम्बर 5 into 4 to the power x plus 1 minus 16 to the power x is equal to 64. Okay, make this factor 5 into यहाँ बेस कति छ 16 छ, यहाँ बेस कति 4 छ हैन। पावर भएको बेस त एउटै छैन नि। अब यसलाई 4 लाई टुक्रा गरी 16 लाई हामी फ्याक्टर गर्छौं है। ल यसलाई पनि टुक्रा गर्दियौं अलग अलग 4 to the power x into 4 to the power n 4 to the power x 4 to the power n minus 16 भनेको के हो 4 to the square आफ्नो पावर x is equal to 64 ह। यसलाई हामीले टुक्रा गरेको 5 into 4 to the power x 4 to the power 1 minus 16 भनेको 4 1 square र आफ्नो पावर x is equal to 64। यहाँ 4 to the power x छ, यहाँ 4 to the power सेम छ छैन, नभएकोले हामीले सानोलाई लेट गर्नु पर्यो लेट 4 to the power x सानो 4 to the power 2x 4 to the power x है। लङ क्वेशनमा कहिले पनि सेम हुँदैन, सेम हुने बित्तिकै त कमन आइहाल्छ, कमन आएपछि पनि सर्ट क्वेशन भइहाल्छ। लङ क्वेशनमा सेम नभएकोले सबैमा लेट गर्नुपर्छ। व्हाट इज 4 to the power x is equal to a 5 this 5 into 4 to the power x means a into 4 to the power 1 means 4 minus 4 to the power x yes 4 to the power x means a माथिको स्क्वायर त सपोज गरेको छैन स्क्वायर is equal to 64। एरेन्ज पनि गरौँ है, स्क्वायर लगाएर लेखौँ माइनस a स्क्वायर माइनस a स्क्वायर 5 4 जा प्लस 20a प्लस 64 कम फ्रंट साइड माइनस 64 is equal to 0। ओके टेक अगाडि माइनस भएपछि हामीले हिसाब गर्न गाह्रो हुन्छ। माइनस कमन लिने अथवा यो माइनसले सबलाई मल्टिप्लाई गर्ने। अगाडि माइनस भयो भने गाह्रो हुन्छ, यो माइनसले सबलाई मल्टिप्लाई माइनस माइनस प्लस a स्क्वायर प्लस माइनस माइनस 20a माइनस माइनस प्लस 64 इक्वल टु 0। अगाडि माइनस भएपछि माइनस कमन लिए पनि हुन्छ, यो माइनसले सबैलाई मल्टिप्लाई गरिदिने, माइनस रिमुभ भइहाल्छ। माइनसले माइनसले मल्टिप्लाई माइनस माइनस प्लस प्लस माइनस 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 प्लस माइनस कमन लिए पनि त्यही हो, यसरी गरे पनि हो। ल अघि जस्तै अब जेनरल फ्याक्टर अगाडि र पछाडिको मल्टिप्लाई गर्ने, दिस एन्ड दिस मल्टिप्लाई गर्ने र फ्याक्टर गर्ने है। 64 को फ्याक्टर 2 32 जा 2 16 2 8 जा 2 4 जा 2 2 जा है। अब प्लस छ पछाडि प्लस छ, प्लस गरेर कति ल्याउनु छ हामीसँग 20 ले यही गरे 2 2 जा 4 4 2 जा 8 8 2 जा 16 2 2 जा 4 16 and 4 64 16 and 4 मल्टिप्लाई गर्दा 64 हुन्छ, 16 र 4 प्लस गर्दा 20 हुन्छ। a स्क्वायर माइनस 16a माइनस 4a प्लस 64 is equal to 0। जनरल फ्याक्टर हो यो। among these two you have to take common, among these two we have to take common। what is a is common, so a minus 16 there minus 4 र 64 मा 4 common a plus minus minus 4 ले 64 लाई डिवाइड गर्दा 16 is equal to 0। among these two one is what a minus 16 another is a minus 4 is equal to 0। same format। so from equation 1 and equation 2, what is equation 1? okay, therefore a minus 16 is equal to 0, this equation 1, then a minus 4 is equal to 0, this equation 2। equation 1 how much, a minus 16 is equal to 0,
equation 2, a minus 4 is equal to 0, or a is equal to minus 6, go back side, plus 16, a is equal to minus 4, go back side, plus 4. Yes, replacing the value of a. What is a? A means what? 4 to the power x. A means 4 to the power x. Yes, a means what? A means 4 to the power. 16 means agadi 4 चाहिँ 4 हुनु पर्यो है. 60 means 4 1 square. This in this can ठ्याक्क कट्ने आउँछ. X is equal to 2. Replacing the value of a means what? A means 4 to the power x. Then 4 means what? 4 to the power 1. This 4 and 4 cancel. X is equal to 1. Therefore, x is equal to 2 or 1. सबै एउटै फर्मेटमा छ है, सेम फर्मेटमा छ. हामीले मात्र लेट गर्नुपर्ने, फ्याक्टर गर्नुपर्ने र रिप्लेसिङ भ्यालु गर्नुपर्ने, यो दुई तीनटा कुरालाई विशेष ध्यान दिनु. सबैमा त्यही हो. मोडेल 1 2 3 सबैमा त्यही हो. खाली क्वेशन प्याटर्न मात्रै फरक हो. मोडेल 1 बुझेपछि 2 र 3 मा खासै गाह्रो. मोडेल 1 मा हामीलाई फ्र्याक्सनमा दिएको छैन, मोडेल 2 मा फ्र्याक्सनमा दिएको छ र प्लस पावर छ भने मोडेल 3 मा माइनस पावर छ. त्यति मात्रै फरक छ. Question number C. 4 into 3 x to the power x plus 1 minus 9 to the power x is equal to 27. 4 into 3 to the power x plus 1 minus 9 to the power x is equal to 27. Okay. Look there. We have to look at base. यसको base 3 छ, यसको base 9. इक्वल base छैन है. 9 लाई हामी फ्याक्टर गर्न सक्छौं. यसलाई टुक्रा गर्ने 4 into 3 to the power x into 3 to the power 1. हामीले टुक्रा गर्दा बीचमा इन्टु आउँछ. 3 to the power x, 3 to the power 1. Minus 9 means what? 3 1 square. 9 means 3 1 square after power x is equal to 27. अब यहाँ 3 to the power x छ, यहाँ 3 to the power 2x सेम छैन. त्यही भएर के गर्ने, लेट 3 to the power x is equal to a. a b जे सपोज गरे पनि है, जुन चाहिँ सानो छ, स्मलर छ, त्यसलाई सपोज गर्ने. र सपोज गरेपछि त्यो इक्वेसनमा भ्यालु पुट गर्ने. 4 means 4 into 3 to the power x. 3 to the power x means what? a into 3 to the power 1 means 3 minus 4 3 to the power x is 3 to the power x. 3 to the power x, 3 to the power x means a power square is equal to 27. Arrange this what? Minus a square, 4 3 ja plus 12a, 4 3 ja 12 plus 27 come front side minus 27 is equal to 0. Yes, minus a square, 4 3 ja plus 12 minus 27. अगाडि के छ, माइनस छ भने हिसाब गर्न गाह्रो हुन्छ. किनभने माइनस, यू हैव टू टेक माइनस कमन और मल्टीप्लाई विथ दिस माइनस. माइनस कमन लिने अथवा माइनस ले मल्टीप्लाई गर्ने. माइनस माइनस प्लस ए स्क्वायर प्लस माइनस माइनस 12a प्लस माइनस माइनस प्लस 27 is equal to 0. ओके, मेक दिस फ्याक्टर. अगाडि र पछाडिको मल्टीप्लाई गर्ने. अगाडि के छ 1, पछाडि 27. 1 र 27 मा 27, 3 9 जा 3 3 जा 3 into 3 into 3. पछाडि प्लस छ. प्लस भएकोले के छ, सम 12 ल्याउनु. यसमध्ये 3 3 जा 9, 9 र 3 कति भयो 12. a square minus 9a minus 3a plus 27 is equal to 0. Among these two you have to take common. Among these two you have to take common. What is common? A is common. So a minus 9 minus 3 is common. A plus minus minus 3 9 is 27 is equal to 0. Among these two what? A minus 9 then a minus 3 is equal to 0. Therefore a minus 9 is equal to 0. This equation 1
another is a minus 3 is equal to 0. This is equation 2. Yes, a minus 9 is equal to 0. This is equation 1. A minus 3 is equal to 0. This is equation 2. From equation 1 and equation 2, what is equation 1? A minus 9 is equal to 0. Equation 2 what? A minus 3 is equal to 0. Is equal to A is equal to minus 9 go back side plus 9. A is equal to minus 3 go back side plus 3. Yes? Replacing the value of A. What is A? A means what? A means 3 to the power x. A means 3 to the power x is equal to 9 means what? 3 1 square. This and this cancel. X is equal to 2. There is also replacing value A. A means what? A means we have suppose this 3 to the power x and 3 means 3 to the power 1. 3 3 cancel. X is equal to 1. Therefore, x is equal to 2 or 1. That's answer. 2 or 1. Yes, answer may be 2 or 1. Then go to another question. Question H. 3 into 2 to the power y plus 1 minus 4 to the power y is equal to 8. Okay, look their base. There is base is 2. जिसको पावर से तो इसको मतलब बेस है, इसको बेस करते हैं 4. इक्वल छैन. तो 4 लाई 2 को स्क्वायर गराउने है, यसलाई टुक्रा गर्ने. 3 into 2 to the power y, 2 to the power y into 2 to the power 1 minus 4 means 2 1 square, then power what? Y is equal to 8. Yes, 4 means 2 1 square आफ्नो power y. अब यहाँ 2 को power y, 2 को power 2y मिल्दैन, कहिले पनि मिल्दैन लङ क्वेशनमा है. सपोज गर्नै पर्छ. फेरि मिल्यो भने त सर्ट क्वेशन भइहाल्छ, कमन आउँछ. 2 to the power y, 2 to the power 2y मा स्मलरलाई सपोज गरे लेट 2 to the power y is equal to a. What is there? 3 into 2 to the power y means what? A into 2 to the power minus 2 minus 2 to the power y. 2 to the power y means 2. 2 to the power y is what? 2 to the power y means what? 2 to the power y means a. Then above square is equal to 8. And what is there? 2 3 are 6. 6a minus a square. Bring this front side. Minus 8 is equal to 0. The arrange गरौँ त. Minus a square. Square पहिला लेख्नु पर्यो. This plus 6a then minus 8 is equal to 0. अगाडि माइनस भएपछि हामीलाई समस्या पर्छ है. अगाडि माइनस भएको we have to take minus common. Minus minus plus a square plus minus minus 6a minus minus plus 8 is equal to 0. अगाडि माइनस हुने बित्तिकै त्यो माइनसले सबलाई मल्टिप्लाई गर्ने है. ओके, अब यसको फ्याक्टर गर्नु पर्यो. 1 8 जा 8. 8 को 2 4 जा 2 2 जा 2 into 2 into 2. पछाडि के छ प्लस. पछाडि प्लस छ भने एडिसन गरेर पछाडि माइनस छ सबट्र्याक्ट गरेर है. पछाडि प्लस भयो भने प्लस एडिसन गरेर कति आउँछ 6. यसमा 2 2 जा 4 4 र 2 कति भयो 6 भयो. यही मध्येबाट फ्याक्टर ल्याउनु पर्छ. a square minus 4a minus 2a plus 8 is equal to 0. Among these two common, among these two common. How much common? A is common, so a minus 4 minus 2 is common, a minus 4 is equal to 0. Among these two what? One is a minus 4, another is what? A minus 2 is equal to 0. Therefore what? A minus 4 is equal to 0. This equation 1. A minus 2 is equal to 0. This equation 2. Then from equation 1 and from equation 2. What is equation 1? What is equation 2? Look there.
a minus 4. A minus 4 is equal to 0, equation 1. A minus 2 is equal to 0. Take it back side. A is equal to minus 4, go back side, plus 4. A is equal to minus 2, go back side, plus 2. Yes? Okay, the question is in y. So we can't write answer in a. ये तो हमने suppose गरेको चीज में a answer लेख्नु किन question में तो y छ नि question जेमा छ त्यही answer आउनु पर्छ. Replacing the value of y. A means what? A means 2 to the power y. Yes, a means 2 to the power y. Then 4 means 2 1 square. 2 and 2 cancel. Therefore, y is equal to 2. Another side a. A means 2 to the power y. Is equal to 2 means 2 to the power 1. And 2 and 2 cancel. Y is equal to 2. Therefore, y is equal to 2 or 1. Sorry. 2 or 1. This question is very important. 1 मा पढेको question very important छ. 1 कै बेसमा हामीले question number 2 र 3 पनि गर्ने हो है. सेम question सबैमा यही गर्नुपर्छ. सबैमा लेट गर्नै पर्छ. सबैमा फ्याक्टर गर्नै पर्छ. सबैमा रिप्लेसिङ भ्यालु गर्नै पर्छ. Okay. For this class I have kept up to model 1. Yes. Okay, thank you.